areia. Não, não. Não, não, não. Eu cheiro frio. अब हामी चाहिँ मौरी निकाल्ने तर्खरमा ए मेल सुले मेल सुले यार दानी रे दानी रे दानी रे देख कम दाम की तो होता क्रू रे दानी रे نعم نعم यो ठाउँमा चाहिँ मौरी छन् हामी चाहिँ मौरी निकाल्न आएको यो ठाउँमा निकाल्न आएको छ हामी काप्छ आउ अनि त के छ है है हेर न उजा لا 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 هلو هلو दर्शकवृन्द नमस्कार सम्पूर्णलाई आज चाहिँ हामी यो भेडी गोठालोहरु जंगलमा चाहिँ यो मौरी जंगली मौरी निकाल्नलाई आएका छौं सम्पूर्णलाई हाम्रो भिडियोमा चाहिँ हाम्रो युट्युब च्यानल दिपी नेपाल युट्युब च्यानलमा स्वागत गर्न चाहे सम्पूर्ण हाम्रो भ्युअर्सहरुलाई अनि एता चाहिँ मेरो भटी साइला अनि यहाँ काका हुनुहुन्छ हाम्रो काका मेन चाहिँ काका हामी चाहिँ गोठदेखि भेडी गोठदेखि चाहिँ यो मौरी निकाल्न आएका छौँ यो जङ्गलको ठाउँमा एकदम गनगुरु जङ्गल छ ठुलो जङ्गल छ जङ्गलभित्र चाहिँ मौरी निकाल्न लागेका छौँ अनि यता चाहिँ काट्दै हुन् काट्दै छ अनि यता काका हुनुहुन्छ काका कतिको फल्ला जस्तो छ यो मौरीहरु है त अब आजै सम्म थाहा त छैन फल्नु पनि सक्ला नफल्नु पनि सक्ला हजुर हजुर निश्चितै हुँदैन अ ठाउँ त राम्रै छ है ठाउँ चाहिँ घाम चाहिँ राम्रो छ राम्रो छ अब कतिको अब त्यही फल्ने नफल्ने फल्ने हो बल्ल लास्टमा काटेपछि बल्ल थाहा कतिको फल्छन् हामी निकाल्दै छौ काकाहरुले काट्दै हुनुहुन्छ यहाँ अनि हामी निकालेको चाहिँ हजुरहरुलाई यो भिडियो चाहिँ देखाउँछौँ कतिको चाहिँ अब मौरी हुन्छ मह हुन्छ अनि हजुरहरूलाई देखाउँदै जानेछौँ
अहिले हामी सुरु गर्दै छौँ भर्खरै है त साइनाले अलि सकेन गटक लाँदै क्या त क्या जान र क्या जान जाति साइलाको बल छैन क्या हो साइला नसार कर रही साँची तो जब चले सो मिस्त्री त हामी चाहिँ मौरी निकाल्ने तर्खरमा छौँ अब त्यहाँ निस्किसकेको छ मौरीहरू चाहिँ मौरीको चारा देखिसकेको छ काकाले काट्दै हुन्छ काका खै एकैछिन है ल ल मौरीहरू चाहिँ मौरीको पाटा निस्किसक्यो हो अझ काट्ने काका अनि मिलिरहेको छैन है मेलसुम्लीहरू दानी रे दामी रे
दर्शक ब्रेन हेर्नुस् यहाँ चाहिँ अब हामीले चाहिँ अब यो रुख काटेर चाहिँ काटिसकेका छौँ रुख काटेर चाहिँ यहाँ काकाले चाहिँ अब यो मौरीहरूको चाहिँ यो मह चाहिँ देखिसकेको छ अनि यहाँ काकाले निकाल्दै हुनुहुन्छ हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ चाहिँ मह चाहिँ निस्किसकेको छ ब्रस इपुजम अलिकता अलिकता नि उतारि छ आउ पुजम अलिकता आउ कता ताकि ब्रस सही विचार है ला जा कैसी छ पल्लि जाउ त कैसी न पल्लि मले लास्ट अब आउ जो अन्तिम मलेर का अन्तिम अब लास्ट मले मैला अब अन्तिम आउ जो मलाई फेरि माइद हामी चाहिँ मौरी खान लाग्यो यो मौरीको मह खान लागेको छौँ कति मिठो छ साइला ल भिडियो आइदिएको छ आइदिएको आयो युट्युब वाचको नस्तो नानी हौ
म चाहिँ यहाँ एक बाल्टी भरि छ एक बाल्टी चाहिँ भयो है मह निकाल्दा हामीले चाहिँ अनि यो जाबीमा हालेर चाहिँ यहाँ हाम्रो भाइ साइनाले चाहिँ बोक्नेवाला छ साइना बोकेपछि त चल्न सकिएको छैन ल एक बाल्टी भयो है हाम्रो मह चाहिँ ल जाऊँ जाऊँ खान्छ मेरो भाइ जाऊँ हामी चाहिँ अब भेरी वर्डमा जान लागेको हाम्रो घर हामी चाहिँ यो मौरी निकालेर वन मौरी निकालेर चाहिँ गोठमा भेरी गोठमा आइपुगेका छौँ आइपुगिसक्यो البال هاي نير سالي انا جديد جي نكري انت لا بتاو يا مو مجيت يا انا نجي انت مجيت انا اجت كيجا هادي جا سالي اجي جسين جسين واجه جو لاست كوجه بو كوجه كوجه دب كوجه تكتشي हाम्रो यो भेरी गोठालो साइलो भाइले चाहिँ खाना खाँदैछ अहिले कतिको मिठो छ कहाँ छ मिठो छ साइला मिठो छ अब खाना खाएर गोठालो जाने हो कतिको रमाइलो हुन्छ भेरा गोठमा रमाइलो हुन्छ रमाइलो हुन्छ नि मौरी खाना पाइयो नि पाइयो मौरी निकाल्यो आज अनि दुध दही खान पाइयो दुध कतिको हुन्छ त भेराको दुध हो भेराको मिठो भेराको दुध एकदम मिठो हुन्छ है बाक्लो पनि हुन्छ अनि कान्छाको नाम के हो सङ्गीत सङ्गीत हो मेरो भाइको नाम सङ्गीत चाहिँ अनि कतिमा पढ्छौ त पाँचमा ए अनि आज चाहिँ छुट्टी छ है छुट्टीको टाइममा बुवालाई सघाउने नि बुवाले जान्छ कि जान्न कहिले कहिले जान्छ हो कहिले कहीँ ए